subscribe and press the bell icon to never miss any update. नमस्कार यहाँहरु सबैलाई म यो प्रेस मिटमा एकदमै स्वागत गर्न चाहन्छु र स्वागत सँगसँगै म यहाँहरुले अनवरत रूपमा समाचार सम्प्रेषण गरेर हाम्रो बारेमा के भइरहेको छ संसारभरिका आम जनमानसलाई जुन सूचना अहोरात्र खटेर तपाईहरुले दिनुभयो र त्यसका लागि तपाईहरुलाई हृदयदेखि नै आभार व्यक्त गर्नुपर्छ भनेर नै आज यो तपाईहरुलाई विशेष गरेर सम्पूर्ण प्रेस जगतलाई धन्यवाद ज्ञापन गर्नका लागि राखिएको प्रेस मिट हो। यसमा तपाईका केही जिज्ञासाहरुमा म केही जवाफ दिने कोसिस गर्दछु, तर अघि प्रमुखजीले भने जस्तै यो अदालतमा विचाराधीन मुद्दामा म केही प्रश्नहरु केही जिज्ञासाहरु तपाईका होलान् जसमा मलाई सम्माननीय अदालतले यस मुद्दाका विषयमा चर्चा नगर्ने आदेश दिएको छ र त्यसलाई शिरोधार्य गर्नुपर्दछ। एउटा हरेक नागरिकको कर्तव्य हो। कानुनी प्रक्रियालाई सघाउने सम्मानित अदालतको मर्यादामा कुनै पनि किसिमको आँच नआउने गरी आफ्ना अभिव्यक्तिहरू राख्नु एउटा कर्तव्य हुन आउँछ। यस बारेमा यो प्रेस जगत जानकार छ। मैले यसलाई धेरै व्याख्या गरिरहनै पर्दैन। समाचार सङ्कलन गर्ने क्रममा के कस्ता दुःख हुन्छन्, के कस्तो हन्डर हुन्छ भन्ने कुरा हामी समाचारकै वरपर बसिरहेका मानिसहरूले बुझ्दछौँ। यसर्थमा तपाईहरुको दुःख, तपाईहरुको पीडालाई हामीले सबैभन्दा नजिकबाट महसुस गरेका छौँ र यस्तो अवस्थामा पनि संसारभरि छरेर बस्नुभएका आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मिनेट मिनेटमा पल पलमा 7 दिन 24 घण्टा नन स्टप जसरी तपाईहरुले समाचार विचारहरू प्रवाह गरिदिनु भयो, त्यसले यसबारेमा जानकारी लिन चाहनुहुने देशका कुना कन्दरामा कुना काप्चामा रहनुभएका र विदेशमा समेत रही हाम्रो बारेमा चासो राख्नुहुने, हाम्रो बारेमा सद्भाव राख्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जुन सूचना प्रवाह गरेर तपाईहरुले मद्दत गर्नुभयो, तपाईहरुको अतुलनीय सहयोग को हामी सदैव ऋणी रहनेछौँ। प्रेस जगतले, स्वतन्त्र प्रेस जगतले यसरी सूचनाहरूलाई प्रवाह गरिरहँदा आम नागरिकको सूचना पाउने हक सुनिश्चित भइरहेको हुन्छ। यसर्थमा मानिसहरू कहिलेकाहीँ छुट्याइदिन्छन्, यो यस्तो मिडिया हो, ऊ यस्तो मिडिया हो, छुट्याउने अथवा यो अलग हो, यो फरक हो, यो ठुलो हो, यो सानो हो भन्ने किसिमको कहीँ कतै म सुन्ने गर्दछु। म तपाईलाई आज यहाँ भन्छु, कुनै पनि मिडिया सानो र ठुलो कहिले पनि हुँदैन। मिडिया मात्रै हो। सानो र ठुलो उसको प्रस्तुति, उसको कन्टेन्ट र उसले समावेश गरेको विषय रहन्छ र सुरुवात सानैबाट हुने हो। यसर्थमा म सम्पूर्ण जति पनि हिजो भर्खरै दर्ता भएर सुरु भएकादेखि यो देशमा सबैभन्दा पहिला दर्ता भएर सुरु गरेको सम्पूर्ण मिडियाहरूलाई एकमुष्ट उत्तिकै र बराबर सम्मान प्रकट गर्न चाहन्छु। र फेरि पनि तपाईहरुले अनवरत रिपोर्टिङमा गर्नुभएको मेहनतका लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईको रिपोर्टिङका माध्यमबाट हाम्रा लागि आशीर्वादहरू प्राप्त भए। तपाईका विभिन्न च्यानलहरुमा मैले धेरै हेर्न पाएको छैन, तर मलाई साथीहरूले प्रतिक्रिया दिनुभएको छ। तपाईहरूले प्रस्तुत गर्नुभएका भिडियोहरुमा देश विदेशका मानिसहरूको आशीर्वाद त्यसको कमेन्टभित्र रहेको छ। हो तिनै आशीर्वादहरूको प्रतिफल आज हामी तपाईहरुसँग यसरी कुराकानी गर्ने अवसर प्राप्त गर्न सफल भएका छौँ। म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु र म केही बेरलाई तपाईहरुका केही जिज्ञासाहरू छन् भने तिनलाई शान्त गर्नेछु। अलिकति आफ्नो भनाइ युवराजजीले पनि राख्नुहुनेछ र त्यसपछि हामी एकैछिन प्रश्नोत्तरको सेसनमा जानेछौँ। फेरि पनि म यहाँहरूलाई यहाँको अहोरात्र मेहनत र खटाइका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्युज 24 टेलिभिजनको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट, टिम सिधा कुरा जनतासँगको तर्फबाट र हाम्रो परिवारको तर्फबाट म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। म युवराजजीको केही भनाइहरू राख्नलाई युवराजजीलाई माइक्रोफोन दिन्छु र त्यसपछि हामी तपाईका केही जिज्ञासाहरू छन् भने सिधा कुरा टिम यहाँ छ, कोर टिम। हाम्रो टिम त अलिक ठुलो छ, तर यतिखेर प्रोड्युसर दिपक बोरा, युवराजजी र म सँगै छौँ। हाम्रा केही जिज्ञासाहरू शान्त गर्न हामी तपाईका केही जिज्ञासा भए तिनलाई शान्त गर्ने कोसिस गर्नेछौँ। म युवराजजीलाई आफ्नो केही छोटो भनाइको लागि माइक्रोफोन दिन्छु। नमस्ते। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, देश विदेशबाट हामीलाई तपाईँको युट्युब च्यानल, तपाईँको न्युज मिडिया या टेलिभिजन विभिन्न सञ्चार माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई, हाम्रा परिवारलाई, आफन्तलाई, सबैलाई म यहाँबाट अहिले कृतज्ञता व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। विशेष त यो कन्डिसनमा
आइरहँदा अहिले जुन कन्डिसनमा हामी छौँ आज तपाईँहरूको सामु तपाईँहरू जस्तै पत्रकार हामी क्वेसन एन्सर गरिरहेका छौँ। तपाईँहरूलाई हामी जो प्रश्न उत्तरको शैलीमा छौँ। अहिले तपाईँहरू जस्तै हिजो त्यही ठाउँमा, भोलि पनि त्यही ठाउँमा, एकछिन अगाडि एकछिन पछाडि म त्यही ठाउँमा हुनेछु। म एउटा रिपोर्टर हो, हामी पत्रकार हौँ। यो समयमा जब हामीलाई यो जुन घटना भयो त्यस पछाडि तपाईँहरूले जसरी हामीलाई सपोर्ट गर्नुभयो, तपाईँहरूकै माध्यमबाट देश विदेशमा रहनुभएका हाम्रा शुभचिन्तक, हाम्रा समर्थक, हाम्रा हामीलाई आलोचना गर्नेदेखि माया गर्ने सम्पूर्णले हामीलाई हेर्न पाउनुभयो, हामीलाई देख्न पाउनुभयो, हामीलाई कुरा सुन्न पाउनुभयो र हामीलाई हाम्रो पक्षमा, न्यायको पक्षमा आवाज उठाउन पाउनुभयो। त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी अदालतले हामीलाई यो मुद्दाको विषयमा कतै केही कुरा पनि नबोल्नु भनेको छ। त्यो कारणले गर्दा हामी यो मुद्दाको तर्फ प्रवेश गर्न चाहँदैनौँ। हामीले अहिले यति भन्छौँ, तपाईँहरूले देखाएको सद्भावको कारणले हामी आज यहाँ छौँ। तपाईँहरूले गर्नुभएको सहयोग भावी दिनमा पनि यस्तै रहनेछ भन्ने ढुक्क बनाउन चाहन्छौँ, हामी ढुक्क हुन चाहन्छौँ। त्यसबाहेक अब हामी एउटा पत्रकार भइसकेपछि हामीले गर्नुपर्ने कर्तव्य कुराहरू मैले तपाईँहरूसँग सेयर गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। किनकि तपाईँ त्यही पेसाको, म पनि त्यही पेसाको, हामी एउटै भइसकेको कारणले गर्दा हिजो जुन गतिमा हामी काम गरिरहेका थियौँ, आज यहाँबाट फर्किसके पछाडि टेलिभिजन स्क्रिनमा रवि सर जसरी प्रस्तुत हुनुहुन्छ, पछाडिबाट म जसरी चर्को आवाजमा बोलिरहेको हुन्छु, हाम्रो स्पिड त्योभन्दा बढी हुनेछ। हामीमा ऊर्जा थपिएको छ। झन् सृजनशील काम गरौँ भन्ने ऊर्जा थपिएको छ। हामी ढुक्क छौँ, विश्वस्त छौँ। हामी तपाईँहरूलाई, हाम्रा दर्शकहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई जो हाम्रो आवाज सुनिएको छैन, हाम्रो आवाज कसले सुनिदेला भनेर कुना कब्जामा बस्नुभएका व्यक्तिहरूले आशा गर्नुभएको छ नि, उहाँको आशामा हामी निराशा कहिले पनि बनाउने छैनौँ। यो कुरा म यसो गराउन चाहन्छु तपाईँहरूलाई र तपाईँहरू मार्फत अहिले हामीलाई हेरिरहनुभएका हाम्रो दर्शकहरूलाई, तपाईँहरूका चासो, गुनासो र प्रश्नहरूलाई हामीले उत्तिकै उत्साहका साथ, उत्तिकै हामीले गर्न सक्ने तरिकाले, सम्बोधन गर्न सक्ने तरिकाले हामीले आवाज उठाउनेछौँ। हामी एउटा मिडिया हौँ, पत्रकार हौँ। हामीले त समाचार बनाउने हो, सूचना पेश गर्ने हो। त्यही अनुसार नै हामी अझै बढी मेहनत गर्नेछौँ तपाईँहरूको आवाज सुन्नका लागि र बाहिर पुर्याउनका लागि, तपाईँहरूको आवाजमा बल प्रयोग गर्नका लागि, बल जोड दिनका लागि। यसलाई हामीले अहिले त हामी यसलाई ऊर्जाका रूपमा लिएका छौँ। हामी कति पनि विचार गरेका छैनौँ। यसमा अब तपाईँहरूको केही कुरा भए सबैको एउटा के कुरो छ भने अब आउने सिधा कुरा जनतासँग कार्यक्रम कस्तो हुनेवाला छ भनेर चाहिँ एउटा प्रश्न मुद्दा सुन्न जानुपर्छ। त्यो अब प्रस्तुत हुने सिधा कुरा जनतासँग कार्यक्रम अझ बढी जिम्मेवार, अझ बढी जोसिलो, अझ बढी ओजिलो हुन्छ। त्यसमा निर्धक्क हुनुहुनेछ। हामीले यो साथ र समर्थनलाई एउटा ऋणको रूपमा लिएका छौँ। यस्तो ऋण जसले हामीलाई अब निदाउन दिने छैन र म तपाईँलाई वचनबद्धता प्रकट गर्न चाहन्छु। हामी हाम्रो टिमलाई अझै फराकिलो बनाउनु पर्ने अवस्थामा पुगेका छौँ। 10-11 दिनको हिरासत बसाइमा हामीले त्यहाँ पनि कार्यक्रमबाट हामीले गर्ने कामहरू गरेका छौँ। त्यहाँभित्र पनि कतिपय मुद्दाहरूलाई सहयोग गर्नको निमित्त हामीले भूमिका निर्वाह गर्न पायौँ, जसलाई कार्यक्रममा हामी देखाउने कोसिस गर्नेछौँ। र तपाईँहरू धेरैको एउटा भनिन्छ नि एउटा आशा छ कि अब चाहिँ कार्यक्रम कस्तो होला अथवा कसरी प्रस्तुत होला भनेर। मलाई लाग्छ म यी धेरै केही प्रक्रियाहरू अझै बाँकी छन्। म अहिले नै स्योर त छैन, तर आज राति पनि हाम्रो कार्यक्रम छ। म आज र बिहिबार लाइभ जान सक्छु जस्तो मलाई लाग्दैन, तैपनि हामी तयारी गरिरहेका छौँ। सम्भवतः शनिबार प्रस्तुत हुने कार्यक्रममा म स्टुडियो पुग्ने तयारीमा छु, किनभने केही तयारी हामी गर्दैछौँ। यद्यपि यो चेन्ज हुन पनि सक्छ। हामीले टिमसँग बैठक गरेका छैनौँ। हिजो हामी छुट्टिएपछि नै केही आजको कार्यक्रमका लागि छलफल गरिरहेको हुनाले त्यसबारेमा अहिले नै एकदमै हामीले फाइनल डिसिजन त गर्न सकेका छैनौँ। हाम्रो टिम मिटिङ हुनै बाँकी छ। दिपकजी, युवराज, म अथवा प्रमोदजी, हाम्रो न्युज 24 न्युज सिधा कुरा जनतासँग टिमको टिम मिटिङ हुन पाएको छैन, किनभने हाम्रो पहिलो दायित्व सम्पूर्ण आम नागरिकहरू जो हाम्रा लागि भोकै प्यासै अहोरात्र हाम्रो लागि भनेर सडकमा पनि आउनुभयो, आवाज बुलन्द पार्नुभयो। उहाँहरूप्रतिको जिम्मेवारी र उहाँहरूप्रतिको दायित्वलाई पहिलो प्राथमिकतामा राखेर हामी यो सम्बोधन अथवा आजको कार्यक्रम 2 बजे हामीले एउटा धन्यवाद सभा भनेका छौँ, त्यो राखेका छौँ। त्यसपछि मात्र हामी
कार्यक्रमबारे कुराकानी गर्नेछौँ र तपाईँलाई यो म विश्वस्त गराउन चाहन्छु कि कार्यक्रम जुन तरिकाले रहन्थ्यो आम सर्वसाधारण मानिसहरू जसलाई देशका विभिन्न ठाउँहरूमा प्रवेश नै छैन, जसका मुद्दाहरूले राष्ट्रिय सञ्चार माध्यमहरूमा प्रवेशै पाउँदैनन्, ती मुद्दाहरू जहिले पनि हिजो पनि हाम्रो प्राथमिकता थिए, आज पनि छन्, भोलि अझ बढी हुनेछन् र हामी कसरी फराकिलो हुँदै जाने र कसरी अझ बढी सशक्त हुँदै जाने भन्ने विषयमा छलफलमा छौँ। तर निर्धक्क हुनुहोला, हामी अहिले भएभन्दा निकै गुणा सशक्त रूपमा हामी आउनेछौँ। यो जोडिएर होइन मल्टिप्लाई भएर आउनेछौँ। यो चाहिँ म ढुक्क हुन चाहन्छु। मैले भनिहालेँ, उहाँहरूको यो उपस्थिति र यो साथ र समर्थनलाई हामीले एउटा ठुलो ऋणको रूपमा लिएका छौँ। उहाँहरूले लगाउनु भएको यो ऋणलाई हामी कसरी चुक्ता गर्ने भन्ने विषयमा लागि परेका छौँ। उहाँहरू सबैलाई धन्यवाद दिनका लागि, किनभने हामी टेलिभिजनबाट त हामी घर घरमा जान्थ्यौँ, हामी टेलिभिजन मार्फतै उहाँहरूलाई घर घरमा गएर आजको कार्यक्रमबाट मात्रै सम्बोधन गरिदिए पनि हुन्थ्यो, किनभने घर घरमा त यहाँ पनि मात्र होइन, स्वदेशका हरेक ठाउँमा 77 जिल्ला र विदेशमा समेत पुगिन्थ्यो। तर त्यतिले मात्र भएन, हामीलाई टेलिभिजनमा मात्र हेर्नु भएन नि। उहाँहरूले हामीलाई पनि उहाँहरूको न्यायको पक्षमा बोलिरहँदा हामीलाई पनि न्यायको जरुरत पर्यो र हामीलाई न्यायको जरुरत पर्दा उहाँहरू सडकसम्म आइपुग्नु भयो। भोक प्यास प्यासे तपाईँ हेर्नुहोला, धेरै कति बुढाबुढी बाआमाहरू सडकमा आउनुभएको यहाँहरूले देख्नुभएको छ होला। त्यो उहाँहरूको आशीर्वाद हाम्रो शिरमा छ। त्यो आशीर्वादलाई सधैँ मध्यनजर राख्दै हामी हाम्रा कार्यक्रमहरूमा त्यसलाई प्रस्तुत गर्दै जानेछौँ र त्योभन्दा पनि टेलिभिजनबाट मात्र होइन कि प्रत्यक्ष रूपमै यहीँ उपस्थित भएर सबैलाई एउटा भेला मार्फत आज नारायणी किनारमा 2 बजे हामीले कार्यक्रम राखेका छौँ। यसैका लागि हो, जो हाम्रो लागि आउनुभयो, हाम्रो लागि प्रार्थना गर्नुभयो, उहाँहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिनका लागि नै हामीले राखेका छौँ। यहाँ देशका विभिन्न जिल्लाबाट यहाँ आउनुभएको छ, चितवनका स्थानीय दाजुभाइ दिदीबहिनीहरू लगायत देशैभरिबाट हाम्रा लागि प्रार्थना गर्दै यहाँ आउनुभएको छ। उहाँहरू सबैलाई प्रत्यक्ष सम्बोधन गर्ने, उहाँहरूलाई धन्यवाद भन्नको लागि हामी त्यसैका लागि नै आज कार्यक्रम राखेका हौँ। ठिक छ, यस्तो छ, होइन केही छैन। प्रश्न त के भयो र, सबैले प्रश्न भन्ने चिज कहिल्यै बन्द हुँदैन, प्रश्नलाई कहिल्यै नरोक्नु, प्रश्न नै हो सबभन्दा महत्त्वपूर्ण कुरा। सबै प्रश्न सोध्न पाइन्छ, त्यसलाई अन्यथा लिनुहुन्न। हामीले म यति कुरा जानकारी गराउन चाहन्छु, हामी कसैका विरुद्ध कहिले पनि छैनौँ। हामी कसको विरुद्धमा छौँ र? हामी त आम सर्वसाधारणको पक्षमा छौँ, जहिले पनि कसैको विरुद्ध उठेकै छैनौँ कहिले पनि। त्यस कारणले यसले हाम्रा लागि विशुद्ध देशको मात्र झन्डा बोकेर आम सर्वसाधारण दर्शक महानुभावहरू आउनुभएको छ भने त्यो हाम्रा लागि, आफ्नो लागि यो आवाज, यो उपस्थिति हाम्रा लागि होला। त्यसले कुनै राजनीतिक व्यक्तित्व अथवा कुनै राजनीतिक दललाई नाफा घाटा के भयो, कसो भयो, कसले आफ्नो उपस्थितिलाई कस्तो बनायो, त्यो हाम्रो विषय नै होइन। यस्ता ठुला विषयहरूमा हामीले न कार्यक्रममा कहिले प्रवेश गऱ्यौँ हो, त्यसतर्फ हामीले केही सङ्केतहरू जरुर गर्दथ्यौँ। राजनीतिक विकृति विसङ्गतिमा मैले कार्यक्रममा सुरुवात गर्दा तपाईँहरूले याद गर्नुभएको होला, जसलाई हामी एडिटोरियल भन्दछौँ। सुरुको 4-5 मिनटको प्रस्तुति हुन्थ्यो, त्यहाँ होसियार गराउने काम बाहेक हाम्रो रिपोर्टमा हाम्रा मुद्दाहरू जहिले पनि आम सर्वसाधारण मानिसहरूका एकदमै कम समयमा मात्र हामीले ठुला मुद्दाहरूमा कुराकानी गरेका छौँ। त्यसभन्दा बाहेक यहाँ साना दुःखहरू, मानिसको दैनिक जीवनमा भइपऱ्याउने समस्याहरूले नै स्थान नपाएको ठाउँमा ठुला मुद्दाहरूमा त अन्य धेरै सहकर्मी सञ्चार माध्यमहरू लगायत इन्चार्ज टेलिभिजन पनि त्यसमा लागिरहेको छ। त्यसकारणले हाम्रो प्राथमिकता त्यो होइन, यद्यपि त्यसतर्फ पनि हामीले नजर जरुर लगाएका छौँ, खबरदारी जरुर गरेका छौँ। त्यसकारणले मलाई लाग्दैन यहाँ कोही पनि कुनै राजनीतिक मुद्दा लिएर अथवा कुनै राजनीतिक एजेन्डा लिएर न हामीले त्यसबारेमा कहिले कार्यक्रममा बहस गऱ्यौँ, कुराकानी गऱ्यौँ, न हामीलाई माया गर्नुहुने दर्शकहरूले त्यसलाई
कुनै समर्थन साथ या प्रतिशोधका लागि राजनीतिक स्वार्थका लागि आउनुभएको भन्ने कुरामा म विश्वस्त हुन सक्दिनँ। यद्यपि केही आक्रोशहरू विभिन्न कोणबाट हरेक कुरालाई हेर्ने गरिन्छ, जसले जुन कोणबाट यसलाई हेर्यो उहाँहरूले हेर्नुभएको त्यो दृष्टिकोणलाई उहाँहरूले सोचेर विचार गरेर राख्नुभएको होला भन्न ठान्छु। तर म यसमा कुनै राजनीतिक टिप्पणी गर्न पनि चाहन्न र मलाई लाग्दैन कि, मलाई लाग्छ यो राजनीतिक विषय कहीँ कहिल्यै भएन, यो विशुद्ध आम जनताको विषय भयो र यही रहिरहनेछ। पहिलो मेरो प्रश्न, चितवनमा सुरुवातदेखि रवि बचाउ सङ्घर्ष कमिटी हामीले गठन गरेर आज यहाँसम्म यो अभियान आएको छ। यो अभियानलाई तपाईँले के भन्न चाहनुहुन्छ? यो अभियान अथवा यो कमिटीलाई तपाईँले के भन्न चाहनुहुन्छ? र यसपछि यो प्रेस मिट सकिसके पछाडि उक्त कमिटीका विशेष साथीहरूले तपाईँलाई 5 मिनटको लागि अलग्गै हामी भेट्न चाहन्छौँ। र दोस्रो मेरो प्रश्न, म यो कमिटीको एउटा जिम्मेवार मेम्बर भएको हैसियतले पनि यो प्रश्न गर्ने मेरो कर्तव्य पनि भन्छ। हामीले पटक पटक बिहानदेखि बेलुकासम्म शान्तिपूर्ण र्याली भनेर ट्राफिकलाई सहयोग गरौँ, प्रशासनलाई सहयोग गरौँ भनेर कराउँदै आवाज बुलन्द गर्दै पनि तमाम साथीहरू सुरुवातदेखि अहिलेसम्म घाइते भएका छन्। तिनीहरूलाई हामीले कसरी मरमपट्टि गर्न सकिन्छ, यो बारेमा के भन्नुहुन्छ? जति पनि व्यक्तिहरू र समूहहरूले स्वतस्फूर्त रूपमा तपाईँहरूले जस्तै आफ्नो आवाज नै सुकाएर पनि आवाज उठाउनु भएको छ, म तपाईँसँग सम्बद्ध समूहलाई धन्यवाद दिन्छु नै। त्यस लगायत अन्य विभिन्न साथीहरू जसलाई मैले भर्खर चिन्दैछु, जस्तो तपाईँको बारेमा मलाई थाहा भयो, अब अन्य साथीहरू पनि हुनुहुन्छ, अन्य समूहहरू पनि हुनुहुन्छ जसबारेमा मलाई क्रमशः थाहा हुँदै जानेछ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वतस्फूर्त रूपमा तपाईँहरूले मिहिनेत गर्नुभयो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। हामी कहिलेकाहीँ कुराकानी गर्थ्यौँ कार्यक्रम निर्माण गर्ने सिलसिलामा कि हामीले त हाम्रो भूमिका त प्रतिपक्ष जस्तो हुने, कतिवटा प्रधानमन्त्रीहरू परिवर्तन हुनुभयो, हामीले हरेक राजनीतिक दलसँग सम्बन्धित भनौँ न कुनै पनि त्यतिखेर अहिले भएका मन्त्री लगायतका उच्च पदस्थ अधिकारीहरू, कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरू, त्यसभित्रका विकृति विसङ्गति उपर हामीले आवाज उठायौँ। यसो गर्दा कुनै राजनीतिक दल पनि छुटेको छैन जसले हाम्रो रिपोर्टमा अथवा हामीले आलोचना भन्दा पनि अझ हामीले खबरदारी नगरेको कुनै दल नै छैन। हामी कहिलेकाहीँ सोच्थ्यौँ हाम्रो को होला र हामीलाई भोलि केही भइपरिहाल्यो भने त यो त मेरो हो भन्ने कोही पनि हुँदैन कि भन्ने हामीलाई लागेको थियो। तर त्यो भ्रम हाम्रो टुट्यो, हामीसँग धेरै हुनुहुँदो रहेछ कि कोही छैन भनेर पिर मान्नै नपर्ने रहेछ। हामीले यति मात्र ध्यान दिनुपर्ने रहेछ, जेमा हामीले ध्यान दियौँ ती सत्य, तथ्य र न्यायको पक्षमा वकालत गरे मात्रै पुग्ने रहेछ। अरू बाँकी सबै आम दर्शकहरूले मूल्याङ्कन गर्नुहुँदो रहेछ। त्यसकारणले तपाईँ र तपाईँका समूह अनि अन्य जति पनि साथीहरू हुनुहुन्छ जसले समूहगत रूपमा इन्डिभिजुअल्ली पनि घरबाट ठाउँबाट बस्तीबाट आवाज उठाउनु भयो, म यहीँबाट तपाईँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। र भेटघाट गर्ने कुरामा हामी सल्लाह गरौँला, केही छैन, कुन समय कसरी उपयुक्त हुन्छ। किनभने यसपछि म सबभन्दा पहिला हाम्रा लागि आवाज उठाउने क्रममा घाइते हुनुभएको छ, हाम्रो मुक्तिको लागि अथवा हाम्रो न्यायको लागि हाम्रो मात्र नभनौँ इन्टायर न्याय